नमस्कार, म प्रकाश प्राली अभिव्यक्ति। तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टेलिभिजन र आज हाम्रो साथमा हुनुहुन्छ चर्चित मोडल एवं नृत्याङ्गन कलाकार भन्नुपर्छ नन्दा बस्याल। त्यससँगै अब हाम्रो अर्को साथमा हुनुहुन्छ निर्देशक मोडल अर्जुन बिसी। तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्ते। सर्वप्रथम मैले हाम्रो नन्दा बस्यालज्यूबाट कुराकानी गर्न चाहेँ। हजुर, यो गीत सङ्गीतमा लागेको कति भयो? मेरो त गीत सङ्गीतमा लागेको धेरै वर्ष, आजभन्दा 24-25 वर्ष होला। 50 सालदेखि म नृत्यबाट सुरुवात गरेको होइन, 50 सालमा मेरो पहिलो स्टेज कार्यक्रम मैले डान्स गर्थेँ। अब स्कुली जीवनहरूमा कतिको भाग लिनुहुन्थ्यो? थुप्रै लिन्थेँ, मेरो त त्यो सर्टिफिकेटै भन्ने पनि कति छ होला होइन। जहिले पनि अब सिङ्गल डान्सहरू गर्ने, जहिले पनि फर्स्ट हुन्थेँ म स्कुलहरूमा पढ्दाखेरि। जहिले अब अतिरिक्त क्रियाकलाप भन्ने होइन, डान्स कम्पिटिसन हुने, खेलकुद हुने, सबैमा गर्दाखेरि धेरै यति भनेर साथ दिने छैन। हजुर, तपाईँको अर्जुन सरको यात्रा कहिलेदेखि सुरु भयो साङ्गीतिक क्षेत्रमा? लगभग म फिल्डमा अन्त 2048 सालबाट चाहिँ आएँ। त्यतिखेर म म्युजिसियन पनि गर्थेँ, म बाँसुरीहरू पनि बजाउँछु। अनि मैले बहिनीलाई चाहिँ त्यही स्टेजमै भेटेँ, लगभग त्यो डान्स कम्पिटिसनमै भेटेको। म हामी एउटै जिल्लाबाट भए पनि कम्पिटिटर थियौँ। म यता स्कुलबाट हुन्थेँ भने उहाँ उताको स्कुलबाट हुनुहुन्थ्यो। र काठमाडौँ चाहिँ मैले लगभग 53 सालपछि यहाँ आएर। कतिवटा भिडियो डाइरेक्सन गर्ने, अभिनय गर्नुभयो? मैले एकदमै कमै गरेछु, मलाई कमै आउँछ कामहरू। म त्यति अरूसँग माग्न पनि नगएर होला, अथवा मिडियामा पनि नभएर होला, अलिक कमै काम गर्छु। तर गाह्रो कामहरू हुँदाखेरि चाहिँ लगभग दिनेश ऋषि जस्ता दाईहरू जस्ता धेरै अग्रजहरूले सम्झिनुहुन्छ। नाटकमा पनि गाह्रो काम फस्दा चाहिँ मलाई प्रायः सम्झेको देखेको छु। जस्तै अहिलेको नृत्य निर्देशकहरूले पनि उहाँहरूले छोडेको कामहरू मात्रै आइरहेको छ मलाई चाहिँ। एउटा पक्कै पनि सङ्घर्ष गर्दै गएपछि सफल भइन्छ, त्यसको लागि अब हाम्रो पनि अब शुभकामना छ तपाईँलाई। र एउटा बेसहारा गीत अब हजुरको आज गीती कथा सार्वजनिक भिडियो सार्वजनिक भएको छ, अब त्यसको लागि हजुर के भन्नुहुन्छ? म चाहिँ यो सानो कुरा जोड्न चाहेँ। यो बेसारा भन्ने बित्तिकै, यो गीत सुन्ने बित्तिकै मलाई नन्दा बहिनीको फोन आयो र मलाई खास यो यसमा अवसर जुटाइदिनु भने नन्दा बहिनीले नै हो। उहाँले कसरी सोच्नु भएछ भन्दा कामको हिसाबले नै, त्यसरी आफ्नो दाई अब आफ्नो नजिकको भनेर पनि होइन रहेछ भने मैले पछि बुझेँ। उहाँले चाहिँ गीती नाटक भन्ने बित्तिकै मेरो धेरै गीती नाटकहरू, जस्तै आशा भयो, मुना मदन भयो, त्यस्तै लगभग रोमियो एन्ड जुलियट चाहिँ मैले गर्नु पाएको छैन थिएटरमा। लगभग त्यो गीती नाटकहरू चाहिँ म प्रायः गर्छु काठमाडौँ। उहाँसँग काम गर्दा कस्तो अनुभव भयो? उहाँले त त्यसरी बोलाउँदाखेरि आएँ, नखेलौँ भन्ने फिल भइरहेको थियो। तर उहाँले नि भन्नुभयो, तर गीत सुनेपछि मलाई अचानक मलाई पनि ए मेरो प्याटर्नको रहेछ भन्ने भयो। बहिनीसँग मैले धेरै काम गरिसकेँ, एकदमै सजिलो लाग्छ किन मेरो भाषा उहाँले बुझ्नुहुन्छ, उहाँको भाषा मैले बुझ्छु, त्यही कारणले एकदमै इजी फिल, कम्फर्टेबल फिल गरेँ। श्रीमानको रोलमा खेल्नु भएको छ, कस्तो महसुस भयो श्रीमान? त्यो चाहिँ मलाई अलिक समस्याको चुनौतीको विषय थियो। मैले पहिला बाबा र बहिनी नै भनिराख्ने भएर अलि केही चिन्ने अप्ठ्यारो फिल भयो। तर मैले हामीले बतायौँ, लगभग दुईजनाले काम गरिरहेकै भएर होला केमिस्ट्री मिल्यो भनौँ न। अब नन्दाज्यूलाई अब मैले एउटा प्रश्न गर्न चाहेँ। उहाँ अब तपाईँलाई एउटा बहिनीको रूपमा ठान्नु हुँदो रहेछ हाम्रो अर्जुन सरले, र उहाँको श्रीमती भएर खेल्दाखेरि कस्तो महसुस भयो, उहाँसँग काम गर्दा कस्तो महसुस भयो? सर्वप्रथम त यो काम जस्तो अब म्युजिक भिडियो भन्ने बित्तिकै होइन, नाच गान गर्ने, अलिकति रमाइलो गर्ने, हल्ला गर्ने टाइपको हुन्छ। तर दाईको अभिनय एकदमै निखारिएको छ, किनभने मैले दाईको अभिनय देखेको छु, नाच देखेको छु, उहाँले सिकाएको धेरै डान्सहरूमा मलाई कम्पोज गराउनु भएको छ होइन। म कम्पोज मैले गरेर स्टेजहरूमा पनि नाचेको छु, तर जे पनि गर्नुहुन्छ पर्फेक्ट गर्नुहुन्छ दाईले। अनि त्यो भएको हुनाले मैले होइन, हो उहाँले मलाई बहिनी भन्छ, मैले पनि दाई भन्छु, हाम्रो रिलेसन एकदमै राम्रो छ होइन, एकअर्काप्रति एकदमै उहाँले मलाई रेस्पेक्ट पनि गर्नुहुन्छ बहिनी भने पनि होइन। र अनि उहाँको मैले देखेँ, किनभने म पनि आफू रङ्गमञ्चको कलाकार पहिला होइन, रङ्गमञ्चको कलाकार भएको हुनाले एउटा रङ्गमञ्चको कलाकारले आफ्नो पार्टनरको रूपमा अर्को रङ्गमञ्चकै कलाकार खोज्छ। त्यो भएर मैले दाईलाई अफर गरेँ, अनि त्यसपछि एकदमै राम्रो भयो। अब सुरु सुरुमा अब दाई बहिनी भनेको छ एउटा श्रीमान श्रीमतीको, अनि फेरि अलिकति हाम्रो त्यो बेड सिन पनि देखाइएको छ होइन, अनि त्यो हेर्दाखेरि चाहिँ आफूलाई पनि कस्तो नमजा जस्तो लाग्ने, तर जुन कथा हजुर अट फिल भयो, तर त्यस्तो समाजमै नपस्ने खालको त्यस्तो भल्गर गरेका छैनौँ हामीले, किनभने कथाले कस्तो मागेको छ अलिकति मात्रै देखाउन खोजेको छ। हजुरहरूले पनि हेरिसक्नुभयो होइन, मरेको सिन गर्दाखेरि हजुरलाई कस्तो महसुस भयो?
यसको त एकदमै दाइलाई पनि थाहा छ है. जस्ट पहिलो पटक भनौँ न जस्तो बाँसहरू बाँधेर त्यो बाबियोले बाँधेर त्यो बाँसमा म बसेर मान्छे रोई कराई गर्दा अनि मान्छेहरू रुँदाखेरि अनि म साँच्चीकै मरेको हो कि क्या हो भन्ने फिल भयो. त्यसपछि मलाई बोकेर एकदम बोकेर मलाई जब त्यो कालीगण्डकीको तिरमा लिएर राखियो अनि त्यसपछि जुन मेरो त्यो बच्चा मेरो छोरा बनेर खेलेको बाबुको त्यो कपालहरू खौरिँदै थियो त्यतिखेर म अब घाम धेरै भयो होइन अनि मलाई चितामा राखिएको थियो अनि बहिनी एकछिन रेस्ट गर्नुहोस् भनेर अर्जुन दाईले भन्नुभयो मलाई होइन. हुन्छ रेस्ट गर्नु भन्दाखेरि उसको बाबुको कपाल काट्दा के गर्दा टाइम लागेछ हेर्नु है म त निदाएछु. निदाइसकेपछि मलाई उहाँले बहिनी बहिनी नदा बहिनी अब जब आगो लाउने बेला हो नि चितामा मलाई उठाउनु हुँदो रहेछ म त मस्त निदाएछु होइन. म पुरै सुत्दाखेरि त त्यहाँ एकछिन त तनाव भयो कि त्यहाँ साँच्चीकै पो गयो कि भन्ने त्यो वातावरण उहाँले नउठाएको भए के हुन्थ्यो. म सुतेको सुतै हुने रहेछ नि नउठाएको है सुते आगो लाग्थ्यो होला होइन त्यही नै हो. तर एकदमै अरूभन्दा अलि पृथक अनुभव भयो त्यो गीतबाट एकदमै पृथक अनुभव भयो होइन. पहिला त अब अलि म पनि बिजी नै थियो थिएँ यो म्युजिक भिडियो गर्ने हो भन्दाखेरि खै भन्ने जस्तो थियो अनि फेरि भ्याली छोडेर बाहिर जानुपर्ने म फेरि अलिकति मेरो खेलकुदको काममा पनि बिजी थिएँ अनि फेरि जब गीत सुनिसकेपछि चाहिँ एक किसिमको ओहो यसमा मैले अभिनय गर्न पाएँ मैले कस्तो गर्थेँ होला भन्ने भयो होइन. राम्रो भयो तर हजुर खास भन्नुपर्दा अब नृत्याङ्गन हो अब शिरेश गीतमा अनुभव गर् कस्तो भयो त अब शिरेश गीतमा गर्दाखेरि. शिरेश गीत त मैले योभन्दा पहिला पनि गरेँ एकचोटि हजुरहरूलाई थाहा पनि होला यो धड्कन एउटै दुइटा हो मुटु भन्ने होइन बरुदिन बिताउला साथी भनेर त्यो गीतमा पनि एकदम जोस त्यो गीतले पनि मलाई चिनायो. पहिला अब सि अब झ्याइकुटी झ्याइँ खेलिन्थ्यो काइली भनेर अलिकति हाँस्यको पात्रमा होइन होइन हाँस्य अभिनीत उहरू नाटकहरू गर्नुहुन्छ भनेर चिन्नुहुन्थ्यो अनि अब यतातिर पनि भयो तर सेन्टिमेन्टल त पहिला पनि गरिरहेको हो तर यसमा गर्दाखेरि अलिकति पृथक के भइदियो भने म मरेको अनुभव गर्न पाएको थिएन होइन. अब पुरै शङ्ख बजाएर मान्छेहरू लिएर बाँसमा राखेर रा, चितासम्म पनि बस म सुते नि त त्यसपछि चाहिँ मलाई अलिकति मान्छे मरिसकेपछि यस्तो हुँदो रहेछ भन्ने त्यो चाहिँ अनुभव गर्न पाएँ. अब हजुर अलि ठुलो ज्यानको जिउ ज्यानको हुनुहुन्छ जस्तै अब हजुरलाई बोक्ने बेला कस्तो गाह्रो भयो कि भएन. जिउ ज्यान अलिक मोटो घाटो नै छु पहिला खेलाडी अब खेलाडीको ज्यान अलिक कसिएको पनि हुन्छ होइन फोक्सी ज्यान होइन नि त हाम्रो अनि मोटो घाटो त्यस मलाई बोक्नको लागि पनि सबै मोटा घाटा नै तयार पारेको थियौँ हामीले होइन. तर बिचमा त यस्तो पनि भयो कि अब त्यो बाँस बाँधेको त सानो सानो त हुन्छ होइन बोकेर मलाई त्यो घरदेखि त्यो घाटसम्मै बोकेर पुऱ्याउनु भयो उहाँहरूले. त्यसपछि बाटोमा बाबियो चुटेछ के चुटेर म तल खसिसकेको थिएँ अनि सबैजनाले मलाई चाहिँ समाउनु भयो त्यस्तो पनि भयो. अबको प्रश्न हाम्रो अर्जुन सरलाई र हजुर एउटा विदेश जाँदा अब जस्तै ऋण लिने अब जस्तै अब साउको घरबाट हिँड्न पनि डराउने गर्नुभएको छ हजुरलाई कस्तो महसुस भयो त्यो सिन हेर्दा. त्यो चाहिँ कस्तो थियो भन्दा त्यो सिन गर्दा वास्तवमा पानी परेर हामी रोकिएका थियौँ त्यत्तिकै बसिरहेको थियो युनिट त्यत्तिकै बसिरहेको थियो अनि मैले अब निर्देशक झलक सर हुनुहुन्थ्यो उहाँले मलाई एकदम सपोर्ट पनि गर्नु भनेर लानुभएको. अब म फेरि म अरूले फर्स्ट टाइममा फेरि अरूको निर्देशनमा खेलेको प्रायः म आफ्नै निर्देशनमा आफ्नै उसमा गरेको हुन्छु अनि त्यही भएर अब मलाई भन्न कस्तो अप्ठ्यारो लाग्यो भन्दा ओहो फेरि उहाँ निर्देशक मान्छे मैले त्यही नै सल्लाह राखिहालौँ यत्रो वेस्ट भइरहेको छ टाइम अब ड्रोन लगाएको छ त्यत्रो युनिट छ मुभ भइरहेको छ यो सिन पानीमा गर्दा के होला भनेर भन्दाखेरि उहाँले अँ यो बेटर होला भन्ने भन्नुभयो. त्यसपछि त्यो जब पानीमा त्यो पानीको फिल र त्यो मेरो हट टु कनेक्टेड चाहिँ मिल्छ कि भन्ने लागेर खिचिहालियो नभन्दा मलाई चाहिँ सबैभन्दा काम चाहिँ मलाई अरू दृश्य भन्दा नि पछि हामी बालाजुमा खिच्यौँ काका खिच्यौँ त्यतिखेर भन्दा त्यतिखेर चाहिँ मलाई एकदम त्यो गीतसँग कनेक्ट भएको थियो. मलाई यो विदेश जाँदा अब प्रायः ऋण लिने अब घर खर्ची चलाउनको लागि अब ऋण लिने गर्छन् त्यसमा यो प्राय वास्तविक कथा पनि हो र यो गरिबीको पीडालाई के भन्नुहुन्छ हजुरले. नेपालमा यस्तो धेरै धेरै ठाउँमा धेरै गाउँमा मात्र त्यो मिरमीको ठाउँमा मात्रै होइन कि यो पूर्व मेचीदेखि पछि महाकालीसम्म यो टोटल प्राय ग्रामीण क्षेत्रमा के भनौँ सहर क्षेत्रमा पनि काठमाडौँ पनि मान्छे विदेशकै हो त्यो किन भन्दा काठमाडौँ आएपछि उसले केही गर्न जब सक्दैन ऊ गाउँ पनि नफर्केको छ र साउदी कतार मात्रै होइन अस्ट्रेलिया यसमा पनि मान्छेहरू बेचेरै गएको लाग्छ मलाई पढ्न भनेर जाने त्यसपछि कामै गर्ने परम्परा एकदम नेपालमा बसिसक्यो यो
परम्परा चाहिँ राम्रो होइन यसको लागि चाहिँ मेन हाम्रो जुन ह्यान्डलिङ गर्ने सरकार म यो पार्टी त्यो पार्टी चाहिँ भन्दिनँ जुनै आए पनि त्यहाँ निकायबाट जबसम्म हुँदैन तबसम्म नेपालमा यो वैदेशिक कार्यक्रम र ऋण लिने कार्यक्रम उताबाट फर्किँदा जति नै ल्याए पनि जो मान्छे सक्सेस हुन्न त्यसले त यो लाइफ भोग्छ नि एकदम 100%। यो गरिबी हटाउनको लागि सरकारले कस्तो भूमिका खेल्दै हुन्थ्यो जस्तो लाग्छ? मात्रै सरकारले मात्रै त होइन, जनता मिलेरै सरकार हुने हो। सरकारले चाहिँ मेन चाहिँ आफ्नो कार्यकर्ता आफ्नो पार्टीको नभनिकन जबसम्म काम गर्दैन तबसम्म जति नै ठुलो पार्टी आए पनि जति नै मिल्छु भनेर नेपाली दाजुभाइ एकअर्कामा मिले पनि यो जब पार्टी बद जबसम्म तोडिँदैन तबसम्म यो मैले मेरो तर्फबाट चाहिँ अरूले त अरूले सोच्न सक्नुहुन्छ, मेरो सोचबाट चाहिँ यो सम्भवै छैन। लगभग हामी अब अन्त्यतिर आइसकेका छौँ, हजुरले यो गीतको बारेमा बेसाराको बारेमा गीती कथाको बारेमा के भन्नुहुन्छ दर्शकसम्म? म त नाटक तुरुन्तै गरेर तुरुन्तै फिडब्याक पाउने मान्छे, यो भिडियो त लगभग कति महिना भयो पनि 6 महिना कुरेर आज त्यो पनि मैले त के गरेँ नि सुटिङ भएको बिर्सिसकेको थिएँ, तर जो अब दर्शक सामु आएको छ म त यही भन्दिनँ किन गाली पनि खाइरहेको मान्छे हो, तुरुन्तै मान्छेहरूले राम्रो छ भन्ने पनि गरेको पाएको छु। अब मेरो त्यस्तो धेरै चर्चित भिडियोहरू पनि छैनन्, 2-4 छन् होला, कोहीमा एवार्ड पनि मैले पाएको छु तर त्यो अलिकति गाह्रो काम भएर मात्रै पाएको, तर यो चाहिँ अब सरल गीत छ, दर्शकहरूले कसरी पचाउनुहुन्छ यदि राम्रो सोध्नुभयो भने सायद म यो भिडियो मार्फत अलि अगाडि पनि बढ्नेछु कि जस्तो लागिरहेको थियो। हेरौँ हजुर, अबको हाम्रो अन्तिम प्रश्न भनौँ अब नन्द बस्यालज्यूलाई, र यो गीतको लागि अब मिडियामा के भन्नुहुन्छ, अब दर्शक श्रोताहरूको सामु अब यो पत्रकारहरूको सामु के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने जस्तो नेपाली गीत सङ्गीतलाई होइन नेपाली दर्शकहरूले औधी नै रुचाउनु भएको छ, औधी नै माया गर्नुभएको छ, त्यसै गरेर अब नाचगान मात्रै नभएर विभिन्न संस्कृतिका गीतहरू पनि गरिरहन्छौँ, हामीले पस्किँदै आइरहेका छौँ दर्शकको अगाडि होइन, कहिले अब सुदूरपश्चिमको हामीले लोकनाचहरू देखाइरहेका हुन्छौँ, कहिले पूर्वको, कहिले पश्चिमाञ्चलको होइन, त्यसै गरेर अहिलेको चाहिँ नितान्त एउटा बेसहारा भनेको जस्तो आमा बाउ नभएपछि बच्चा कसरी बेसहारा हुन्छ, उसले कसरी आफ्नो दिनचर्या गुजारिरहेको हुन्छ होइन भनेर एउटा पाठ पनि हो, एउटा समाजमा त्यो चित्रण पनि गरिएको छ, देखाइएको छ। अनि त्यसको आमाको भूमिकामा म आफै स्वयं छु होइन, अब यो भिडियो हेरेपछि अनि दर्शकको माया अझै पाउँछु जस्तो लाग्छ, एउटा सहानुभूति पनि उहाँहरूबाट एउटा सहानुभूति पनि पाउँछु जस्तो लाग्छ है। यही नन्दा बस्याल भनेको एउटा कमेडी कलाकार मात्रै नभएर एउटा नृत्याङ्गना मात्रै नभएर एउटा राम्रो अभिनय गर्न सक्ने पनि रहेछ भन्ने माया पाउँछु जस्तो लागिरहेको छ, र यो भिडियोलाई जहाँसम्म लाग्छ सम्पूर्ण दर्शकहरूले एकदमै माया गरिदिनुहुन्छ। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि, हामीहरू दुवैजनालाई यस बेसहारा टिमबाट होइन हजुरहरूले केही 2 शब्द हजुर है डाफी टिभी मार्फत हामीलाई बोल्ने मौका दिनुभयो, यो मौका जुराइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, र दाइले बोल्नुहुन्छ अब मेरो पनि सम्पूर्ण डाफी टिभी हेरेर बस्नुभएका युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई नमस्ते, अनि हाम्रो भिडियो राम्रो लाग्यो भने हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, र नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।